यो रेडियो नेपाल हो अब पोखरेलबाट समाचार सुन्नुहोस् राष्ट्रपति विद्यादेवी भण्डारीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई गृह मन्त्रालयको पनि जिम्मेवारी तोक्नु भएको छ प्रधानमन्त्रीको सिफारिशमा राष्ट्रपति भण्डारीले गृह मन्त्रालयको कार्यभार समेत प्रधानमन्त्री दाहाललाई तोक्नु भएको राष्ट्रपतिको कार्यालयले जनाएको छ सर्वोच्च अदालतले नागरिकता सम्बन्धी मुद्दामा उप प्रधान एवं गृहमन्त्री रवि लामिछानेलाई दोषी ठहर गरेपछि उहाँ पदमुक्त हुनुभएको थियो धनकुटा महोत्सवमा गायक प्रमोद खरेलको कन्सर्ट हेर्न गएका दर्शकबीच घुइचो बढ़दा भन्दा बढी घाइते भएका छन् उनीहरूमध्ये तीनजना गम्भीर छन् धनकुटा नगरपालिका वड़ा नम्बर पाँच टोणीखेल स्थित महोत्सव स्थलमा क्षमताभन्दा बढ़ी दर्शक भएपछि ठेलमठेल हुँदा सो घटना भएको हो घाइतेको धनकुटा अस्पतालमा उपचार हुन नसकेपछि पन्ध्रजनालाई धरानको बीपी कोइरेला विज्ञान प्रतिष्ठान र विराटनगर पठाइएको धनकुटाका निमित्त प्रमुख जिल्ला अधिकारी ममता अधिकारीले जानकारी दिनुभयो घाइते ओसार्न एम्बुलेन्स अभाव भएपछि जिल्लाका सबै सरकारी गाड़ी प्रयोग गरिएको थियो निमित्त प्रमुख जिल्ला अधिकारीका प्रमुख जिल्ला अधिकारीले घाइतेलाई अस्पताल पुर्याउनका लागि सरकारी कार्यालयका सवारी साधन प्रयोग गर्न आफूले निर्देशन दिएको बताउनुभयो ए माघ छ गतेदेखि शुरू भएको महोत्सव उद्योग वाणिज्य संघको आयोजनामा भएको थियो नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र लेमाङले मुलुकका जुनसुकै समस्यालाई संविधानबाट समाधान गर्न सकिने बताउनु भएको छ एमाले हिजो ललितपुरस्थित पार्टी केन्द्रीय कार्यालयमा शहीद दिवसको अवसरमा आयोजना गरेको शहीद स्मृति कार्यक्रममा उपाध्यक्ष नेमांगले संविधानको कार्यान्वयन ने गर्दै जाने र आवश्यकता अनुसार परिमार्जन गर्दै जानुको विकल्प नभएको बताउनुभयो अर्का उपाध्यक्ष युवराज गिमालीले शहीदको बलिदानले प्राप्त गरेको उपलब्धिलाई संस्थागत गर्नुपर्ने बताउनुभयो उहाँले राजनीतिक क्रान्ति सम्पन्न भए पनि आर्थिक सामाजिक क्रान्ति भने बाँकी रहेको उल्लेख गर्नुभयो एमाले महासचिव शंकर पोखरेलले राजनीतिक दुष्चक्र फेरि पनि कायम गर्न खोजिएकोले एमाले अस्थिरताको खेललाई समाधान गर्न दृढ़ रहेको बताउनुभयो स्वास्थ्य तथा जनसंख्या मन्त्री पदम गिरीले नेपाली जनताको विकास र समृद्धिको चाहना वर्तमान सरकारले पूरा गर्ने बताउनु भएको छ पर्वतको महाशिला गाउँपालिका वड़ा नम्बर छ फलाम खानीमा आयोजित कार्यक्रममा मन्त्री गिरीले सरकारको एउटै मात्र लक्ष्य विकास र समृद्धि भएको बताउनुभयो नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले राजनैतिक स्थायित्वका लागि बनेको समीकरण टुट्नु नहुने बताउनु भएको छ उहाँले अहिले बनेको समीकरण अनुसार नै अगाडि बढ़नुपर्ने उल्लेख गर्दै राजनैतिक दलहरूबीच भएको सहमतिलाई पालना गर्नुपर्ने बताउनुभयो वरिष्ठ उपाध्यक्ष पोखरेल नेकपा एमाले सिन्धुपाल मोर्चा संगठनद्वारा दोलाघाटमा आयोजित कार्यक्रममा बोल्दै हुनुहुन्थ्यो नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले चुनौतीको सामना गर्ने र अवसरका लागि अगाडि बढ़नेहरू मात्रै सफल हुने बताउनु भएको छ सप्तरीको राजविराजमा हिजो आयोजित अगुवा कार्यकर्ता अगुवा एकीकृत समाजवादीको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले चुनावमा हारजित भइरहने भएकाले आतिन नहुने बताउनुभयो नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रपतिको निर्वाचन आगामी फागुन अठाइस गते भित्र हुनुपर्ने बताउनु भएको छ नेपाल प्रेस युनियन प्रदेश नम्बर एक समितिको प्रथम अधिवेशनको हिजो विराटनगरमा उद्घाटन गर्दै नेता डाक्टर कोइरालाले मुलुकमा देखिने हरेक समस्या समाधान गर्न दलहरूबीच सहमति आवश्यक रहेको बताउनुभयो यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई आगामी चैत सत्र गतिबाट शुरू हुने भएको छ चैत सत्र गतिबाट शुरू हुने एसई परीक्षा चैत उनातिस गते सकिने कार्यतालिका रहेको राष्ट्रिय परीक्षा बोर्डले जनाएको छ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागको सर्भर डाउन हुँदा हिजो दुई घण्टा अवरूद्ध बनेको अन्तर्राष्ट्रिय उडान पुनः संचालनमा आएको छ विमानस्थलका महाप्रबन्धक प्रेमनाथ ठाकुरले जहाज उडान तथा अवतरणमा अहिले कुनै समस्या नभएको बताउनुभयो नेपाली कंग्रेसका नेता एवं पूर्व सूचना तथा संसार मन्त्री मोहन बहादुर बस्नेतले स्वर्गीय प्रेम प्रसाद आचार्यको छोराछोरीलाई पढ़ाई दिने घोषणा गर्नुभएको छ नेपाली कंग्रेसको तर्फबाट सिन्धुपाल्चोक क्षेत्र नम्बर दुईबाट निर्वाचित प्रतिनिधि सभा सदस्यमा ने... सदस्य नेता बस्नेतले हिजो स्वर्गीय आचार्यका परिवारलाई भेटेर सान्त्वना दिँदै छोराछोरीको पठन पाठनको जिम्मा आफूले लिने बताउनु भएको हो कंचनपुरको पुनर्वास नगरपालिका पाँच सिमरीमा अटो दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन् दुर्घटनामा घाइते मकवानपुर हेटौडाका अठाइस वर्षीय सरोज रिमालको उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय त्रिवन बस्तीका प्रहरी निरीक्षक नरेश राज मल्लले जानकारी दिनुभयो घाइते दुईजनाको अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ र काठमाडौँ महानगरपालिकाले आजदेखि नौवटा ओड़ा कार्यालयबाट राष्ट्रिय परिचय पत्र बनाउन विवरण संकलन गर्ने भएको छ आजदेखि पहिलो चरणमा काठमाण्ड महानगरपालिकाले ओड़ा नम्बर चौविस पच्चीस छब्बीस सताइस अठाइस उनातीस तीस एकतीस र बत्तीस नम्बर ओडाबाट राष्ट्रिय परिचय पत्रका लागि काम शुरू गर्ने काठमाडौँ महानगरपालिकाले जनाएको छ